नमस्कार। आज को यह ब्लग हरिद्वार को रहने हरिद्वार में हम हर की पौड़ी होने त्या का तीर्थस्थान म यह ब्लग में देखाने हमी जो आश्रम में बस का मैं देखाने यो श्री गरीब दास धर्म आश्रम यो मायापुर हरिद्वार में एकदम एकदम सुविधा को ठाउँ एकदम सुविधा को ठाउँ इसको जो किराया हो तो धेर छैन पार व्यक्ति 100 रुपया हो रहा हमें 3 वटा रूम लिया 16 जना छ र यो यस्तो खालको छ यहाँ म देखाउँदै छु यो बैंक पनि छ र यो यस्तो छ प्रकाण्ड छ यो हेर्नुस् प्रकाण्ड छ यो आश्रम प्रकाण्ड छ एकदम बढिया छ यस्तो छ यो हेर्नुस् यस्तो बढिया छ मै बसेको आश्रम यही हो यो हेर्नुस् राम्रो छ सुन्दर छ र रूम पनि म देखाउँदै छु यो रूम यस्तो पनि छ यहाँ यता पनि बेड छ यता पनि बेड छ यता पनि बेड छ चार्जिङहरूको फेसिलिटी छ पङ्खाहरू छन् एउटा पङ्खा छ र यो रुमलाई यसमा 6 जना जति सुत्न सकिन्छ बस्न सकिन्छ र पर हेड 100 रुपियाँ गरेर र इच्छा हुँदाखेरि यहाँ आफैले पकाएर बनाएर खान सक्ने यस्तो खालको व्यवस्था किचनहरू पनि रहेछ आफूले पनि उयो सकिन्छ यो ल्याट्रिन बाथरुमहरू छ राम्रो छ सुन्दर छ र एकदमै रेलवे र बस स्ट्यान्ड जुन चाहिँ हरिद्वारको त्यसको एकदम नजिकैको हो र यो सम्पूर्ण आश्रमलाई सञ्चालन पनि हाम्रै दाजुभाइबाटै भएको रहेछ असमका निकासीवासी एकजना दाईलाई पनि भेटियो उहाँ पनि सञ्चालनमा संलग्न हुनुहुँदो रहेछ हाम्रो पिताहरू यहाँ नौनाथ यहाँ यो चढाउने सामानहरू यो माता गर्नुहुँदैछ यहाँको जुन चाहिँ यो दृश्य म यहाँ देखाउँदैछु यहाँ कस्तो दृश्य छ र यति पनि लुगा यहाँ खोल्दैछन् अब एक नहुन्छन् त्रिदेवले अब नुहाएर एकदम उनको जुन चाहिँ के का के दोष छ सबै फाकेर यसपालि चाहिँ नछोड्ने हो र यहाँ हेर्नुहोस् यो हरिद्वारको यो नजारा हेर्नुहोस् हरिद्वारको नजारा हेर्नुहोस् म देखाउँछु म सबतिर देखाउँछु सबतिर देखाउँछु बारी बारी नहुनु है बारी बारी नहुनु है यहाँ एकजना बस्नु 2-3 जना नहुनु यहाँ चाहिँ नछोड्नु त्यहाँ पछि हामी एकैताल नहुला नि एकैचोटि लेडिजहरूलाई पहिला दिन न पहिला लेडिजहरूलाई देखौँ न र यहाँ हाम्रो बुढापाटी रेडी भयो बुढापाटी रेडी भएन बुढापाटी यो रेडी भयो म बिस्तारै अबिता ए ए पूर्ण छ हाम्रो पिताजी यहाँ हेर्नुहोस् उहाँको दृश्य पिताजी जानुहुँदैछ ए नहुने चलिरहेको छ यतापट्टि हेर्नु जता हेर्नु त्यो चाहिँ नहुने छ केला कै छ दर्जन 40 का 12 होने से 3 रुपया थोड़ा ज्यादा पड़ता है ना एक केला का 36 र यहाँ 40 रुपया दर्जन रहेछ केरा र यो जता तत्तै यो
यहाँ श्राद्ध तर्प नातिका सामग्रीहरू र यो कसैले यदि गङ्गा जल लान चाहन्छ भने ग्यालेन्डहरू कपडा त्यस्तो खालका छन्। यहाँ प्रसादीहरूको पनि त्यस्तै खालका पसलहरू यो देख्नुहुँदैछ नि, प्रसादीहरूको त्यो पसल छ। यतापट्टि सामग्री मन्दिरका सामग्री पूजा सामग्री जसलाई भनिन्छ त्यो पूजा सामग्रीहरू छन् र यहाँ विभिन्न घाटहरू छन्। यो हरिको द्वार हो र यहीँबाट प्रवेश गर्न सकिन्छ। हरिद्वार जस्तो बद्री केदार आदि ठाउँ यहीँबाट नै जान सकिन्छ। यो गोल घाटो हेर्नुहोस्, गोल घाटो अहिले म भयो। यहाँ धेरै पुल छन्, यो गङ्गामाथि यहाँ धेरै पुल छन्। यहाँ तपाईँले पुलमाथि हेर्नुभयो भने विभिन्न खालका पसलहरू देख्न सक्नुहुन्छ। धेरै खालका पसलहरू धेरै खालको पसलहरू छन्, आफ्नो आफ्नो पसल थापेर बस्ने छन् र त्यो दृश्य पनि देखिन्छ। अब यहाँबाट यो गङ्गाको दृश्य हो, साइडमा यहाँ विभिन्न मन्दिरहरू छन् दर्शन गराएर। र अब म नुहाउने हो, बिहान त नुहाएको थिएँ, त्यो पनि अब हरिद्वारमा आएर हर कि पौडी नलगाए कसरी भएर गएर नुहाउने हो, पौडी नै हो। त्यसपछि अरू अरू ठाउँको म भिडियोहरू बनाउँछु। यो ब्लगमा म केवल हरिद्वार केही केही तीर्थस्थानहरू यहाँका अनुभवहरू यहाँका पसलहरू व्यवस्थाहरू स्नान घाटहरू यस्तै देखाउनेछु हजुरहरूलाई। र यो यात्रा क्रममा मैले निकै ब्लगहरू बनाइसकेको छु र बिस्तारै बिस्तारै अपलोड गर्दैछु। र यसअघि नै मैले 3 ब्लग अपलोड गरिसकेको छु र अझै थुप्रै छ नि। अब शिवजीका भेषमा पनि अब यहाँ शिवजी जस्तै भएर पनि अब हिँडेका छन्। शिव बाबा हरि ओम, ओ हरि ओम, जय बोले। पैसा दौलत रोटी कपड़े नहीं चाहिए, भाव जैन चाह बद्रीनाथ आ रहा है, एक लकड़ी खाओ चाहिए तेरे नाम से बता। मेरे नाम से वो चाहिए एक लकड़ी खाओ, जो सोचाई जाएगी मेरे पास, तेरी इच्छा है तो दे दो, नहीं तो खोखला। ठीक है, हम वीडियो बना रहे हैं, आप वीडियो क्या बना, आपको भी बना दिया है, आपको भी पावर बना दिया है। उसले अब यहाँ यस्ता मान्छे थुप्रो भेटिन्छ, उसले मेरो शिरमा हात राखेर भनौँ र उसलाई के सेन्डल किन्छ, अरे 200 रुपियाँ चाहियो अरे, र आशीर्वाद दिइहाल्यो मलाई उसले। र यस्ता खालको विभिन्न आशीर्वाद दिएर यहाँ पैसाहरू छिन्ने अर्को आइहाल्यो कि उसले पनि अब भोजन भन्छ के भन्छ पैसै माग्छ। र यसमा चाहिँ त म भनिरहेको छु यस किसिमबाट यहाँ धेरै जोगिनुपर्छ, नत्र तपाईँका खोल्ती खाली हुन्छ, चढाउँदा चढाउँदा खोल्ती खाली हुन्छ। र यी यस्ता हाम्रो माताहरू यी नहुनुहुँदैछ, माताहरू नहुनुहुँदैछ, एकदम सुन्दर यहाँ सबैले यहाँ नआइसक्नुभयो, अब आफ्नो आइन्छ। र अब चाहिँ यो गङ्गामा नुहाउन यहाँ यी पस्न आँट्यो, अब नुहाउने हो यी, यसरी नुहाउने हो यी, यी पारी अब नुहाइन्छ, चटक्क नुहाइन्छ। यहाँ अहिले मैले यो नुहाएपछि शोभा साक्सेनाजीलाई यहाँ मैले भेटेको छु, उहाँबाट यो
यसको यो हरिद्वारको महत्त्व के मन्दिर छन् त्यो म जान्न खोज्दछु। उहाँ यहीँ के नै स्थानीय हुनुहुन्छ र शोभाजी बताइए त ए हरिद्वारको बारेमा बताइए कि क्यों नाम ऐसा क्यों पड़ा है, क्या इसका महत्व क्या है? यहाँ पे जो है ब्रह्मा विष्णु महेश ने स्नान किया है मैन हर की पैड़ी पे, इसीलिए वहाँ पे मैन स्नान बोला जाता है हर की पैड़ी। तो वहाँ पे जो कुंभ का मेला आता है तो अमृत की बारिश होती है कुंभ के मेले में, इसीलिए यात्री आता है घूमने का स्थान मन सरेवी चंडी देवी है, किसी के ऐसे भारत माता मंदिर है, राम जी लाए लक्ष्मण जी लाए, ये सब तीर्थ है ना। आप उनके रहने वाले हैं? क्या करते हैं आप? ये हम अपना रोजगार करते हैं, दोनों लोग अपना काम करते हैं, इसमें जो भी काम होता है अपना बच्चे का रोजगार घर परिवार लेके चलते हैं ना। दिन में ऐसा कितना आदमी यहाँ पर आता है? यहाँ पे सर आने वाला करोड़ों से आता है, अरबों से भी आता है, बहुत आता है। अब जब ठंडी आती है थोड़ा स्लो हो जाता है, इसमें ठंडा जल हो जाता है ज्यादा, इसलिए सीजन थोड़ा ठंडी में डाउन होगा। अभी नवरात्र यहाँ पर ये जन नहा रहा है ना, नहाने से क्या होगा यहाँ पर? ये गंगा माता का स्नान करने, उनका दर्शन करने आते तो स्नान करके जाते हैं। नहीं तो क्या होता है ऐसा, आपका क्या क्या मानना क्या है, ऐसा क्या होता है? मानने के लिए मन होता है अंदर से, नहाने के लिए पवित्र जल है, इंसान जो पाप करता है वो भी दूर जाता है, गंगा माई सबको धुलती है, कष्ट दूर करती है और अच्छे कर्म के लिए आगे रास्ता दिखाती है ना। ठीक है जाने बाटो आइए मैडम आइए। ये था हर के पौड़ी, गङ्गाको तिरमा केही मन्दिरहरू छन्, यहाँ देख्नुहुँदैछ नि यो सत्यनारायण मन्दिर, त्यसपछि यो गङ्गा मन्दिर देख्नुहुँदैछ, महाकाली सबै मन्दिरहरू छ, उता यो शिरोमणि शिरोमणिको छ, गङ्गाद्वार हर्की पौडी, हर्की पौडी गङ्गाद्वार मन्दिर यहाँबाट गेटबाट र यहाँको परिवेश हेर्नुहोस्, यी सब श्रद्धालुहरू स्नान गरेर यहाँ दर्शन गर्न मन्दिरमा आएका छन् र यो सन्ध्याकालीन जुन चाहिँ आरती हो त्यसको दृश्य, त्यो आरतीमा सामेल हुन हामी यो पुलमाथि छौँ र यस क्षणमा पिताको अनुभव, पिताजीलाई के कस्तो अनुभव भइरहेको छ यस पुलमाथि उभिएर गङ्गाजी आफ्नै सुरमा बगिरहनु भएको छ, त्यो दृश्य हेर्दै चारैपट्टिको यो दिव्य दृश्य तीर्थ, चारैपट्टि यहाँ तीर्थस्थानहरू मात्रै छन् र गङ्गा बिहान गङ्गा स्नान पनि गरियो, जम्मै दृश्यलाई हेरेपछिको अनुभव यहाँ पिताजीले बयान गर्नुभयो। चारैपट्टि मान्छे नै मान्छे, हजारौँ लाखौँ मान्छे हेर्नलाई पवित्र लागिरहेको छ, आनन्द लागिरहेछ, जिन्दगी कहिले पनि त्यस्तो आनन्द सायद त भेटिँदैन होला, एउटा अति मनोरम दृश्य हामी अहिले उपभोग गर्दैछौँ, मलाई सिधै आरती हुन्छ, हामी गङ्गा नदीको वारिपारि गर्ने फुलका भित्रबाट हामी आरती हेर्नका लागि हेरिरहेका छौँ र गङ्गा छ यहाँ हरिद्वार आरतीको सन्ध्याकालीन आरतीको यहाँ समय भइसकेको छ, यहाँ हेर्नुहोस् मान्छेहरू
मानसे मरते यहाँ कितने मानसे मरते इसी आ रहा थी सिख में आई रहते बीजे बीजा में नहीं आ रहा थी इसी भी नहीं आ रहा थी आते रहे मानसे के बीच में श्रद्धालु के बीच में भी नहीं आ रहे थे आते रहे हरिद्वार उत्तराखंड को हरिद्वार जिला को एउटा पवित्र शहर तथा हिंदू को प्रमुख तीर्थस्थल हो यह प्राचीन शहर हो हिंदू को सात पवित्र स्थल मध्य यह पनि एउटा हो धार्मिक मान्यता अनुसार यी सप्तपुरी में देश का सात शहर पर्दछन् अयोध्या मथुरा द्वारका वाराणसी हरिद्वार उज्जैन र कांचीपुरम यी शहरहरूलाई मोक्ष प्राप्तिको तीर्थस्थल भन्ने गरिन्छ 3,139 मिटर उचाइमा रहेको र आफ्नो स्रोत गंगोत्री हिमनदबाट यात्रा गर्दै गंगा नदी हरिद्वारको मैदानी क्षेत्रमा प्रवेश गरेकाले हरिद्वारलाई गंगाद्वारको नामले पनि जानिन्छ हरिद्वारको अर्थ हो ईश्वरको द्वार पश्चातकालीन हिन्दू धार्मिक कथाहरूको अनुसार समुद्र मन्थनपछि धन्वन्तरीले घडामा अमृत बोकेर जाँदै गर्दा हरिद्वारमा अमृतको केही थोपा झरेको भन्ने पाइन्छ मान्यता अनुसार अमृतको थोपा चार स्थानमा झरेको पाइन्छ ती स्थानहरू हुन् उज्जैन नासिक प्रयाग र हरिद्वार यिनै चार स्थानमा पालैचोटि महाकुम्भको आयोजन हुन्छ मान्यता अनुसार हरिद्वारको अमृत झरेको स्थानलाई हर की पेडी अथवा ब्रह्मकुण्ड भनेर मानिन्छ त्यसैले हरिद्वारको सबैभन्दा पवित्र घाट नै हर की पौडी भनेर मानिन्छ यहाँ स्नान गर्दा मोक्ष प्राप्ति हुन्छ भन्ने मान्यता पनि छ भारतीय संस्कृति र सभ्यताको एक बहुरूप प्रदर्शन हरिद्वारले प्रस्तुत गर्दै आएको छ यो चारधामको पनि प्रवेशद्वार हो यहाँबाट नै चारधाम बद्रीनाथ केदारनाथ गङ्गोत्री र यमुनोत्री जान सकिन्छ यहाँ दर्शन गर्ने केही मन्दिरहरूमा मनसा देवी मन्दिर गङ्गा मन्दिर चण्डी देवी मन्दिर माया देवी मन्दिर दक्ष महादेव मन्दिर विष्णु मन्दिर शिव मन्दिर भारत माता मन्दिर आदि छन् आश्रमहरू पनि धेरै छन् यस ब्लगमा मैले हरिद्वार का केही स्थानहरू केही मन्दिरहरू र केही दृश्यहरू हजुरहरू समक्ष प्रस्तुत गरे के कस्तो लाग्यो अवश्य प्रतिक्रिया राख्नुहोला धन्यवाद